आज गोर्खा दुःख निवारक सम्मेलनको 91 स्थापना दिवस सम्पन्न भयो। गायिका सोनु राईको गणेश वन्दनाबाट सुरु गरिएको उक्त कार्यक्रममा दिवंगत संस्थापक अध्यक्ष साथै पूर्व सदस्यहरूको तस्बिरमा माल्य अर्पण गरियो। उक्त समारोहमा विभिन्न रंगारंग कार्यक्रम मध्ये अतिथिहरूको बाक्लो उपस्थिति बीच स्थापना दिवस पालन गरियो। समन्वयको पक्षमा सम्पूर्ण सदस्यहरूको पक्षमा यहाँ नामहरू उल्लेख गरे र अब हामी कार्यक्रमको अर्को क्रममा जान्छौँ र समन्वयको वर्तमान समयले जति नै हामीलाई द्रुत गतिमा लान्दैछ भनौँ, रकेटको जमानामा जुनमा पुग्ने जमानामा हामी बाटोमै अड्केर बसिरहेका छौँ, बाटोमै लाम लागेर बसिरहेछौँ, जाममा हामी फसिरहेछौँ। यसरी जाममा फस्दै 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 हामी पर्खिँदै पर्खिँदै जाँदा आजको यस कार्यक्रम अलिकति ढिलो पनि भयो। म तपाईँहरू समय सबैलाई गोटिनेश्वरको तर्फबाट माफी पनि चाहन्छु। हामीहरू समक्ष जिडिएनएसको प्रेसिडेन्ट मिस्टर बिबी गुरुङ उपस्थित हुनुहुन्छ, त आउनुहोस् उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत गर्छ दार्जिलिङ टेलिभिजनमा। र विशेष आज 91 तपाईँहरूको स्थापना दिवस है, यस विषयमा तपाईँले भव्य कार्यक्रम गरिरहेको हामी देखिरहेका छौँ, सो यसको विषयमा के भनिदिनुहोस्? विशेष 3 जुन गोर्खा दुःख निवारक सम्मेलनको स्थापना दिवस हो। 1932 सालमा त्यस्ताका परिस्थिति अवस्थालाई देखेर हाम्रा त्यति बेलाका संस्थापक सदस्यहरूले गोर्खा दुःख निवारक सम्मेलन स्थापना गर्नुपर्छ भन्ने जुन विचार लिए, त्यस विचारलाई साकार रूप दिएर नै यो गोर्खा दुःख निवारक सम्मेलन त्यस्ताको विकट परिस्थितिमा स्थापना भएको थियो। जुन समयमा हाम्रो मानिसहरूको आर्थिक अवस्था अति नै कमजोर थिए र हाम्रा मानिसहरू शिक्षित थिएनन्, है, धन्य पनि सम्पन्न थिएनन्, त्यस समयमा विशेष हाम्रो जातिलाई एउटा सुबाटोमा लानुपर्छ, हाम्रो जातिलाई शिक्षाको मार्गमा लानुपर्छ भन्ने ध्येयले, साथै यो व्यवहारिक लासहरू को दाह संस्कार सठिक ढङ्गमा गरिनुपर्छ भन्ने उद्देश्य लिएर, साथै गरिब दुःखको हितको निम्ति उनीहरूलाई सहयोगी हात दिनको निम्ति गोर्खा दुःख निवारक सम्मेलनको स्थापना भएको थियो। र अन्तमा है, जति पनि दर्शकले हेरिरहनु भएको छ दार्जिलिङ टेलिभिजनको थ्रु हजुरलाई, उहाँहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ? विशेष गोर्खा दुःख निवारक सम्मेलन यहाँसम्म आइपुग्नुमा हाम्रा सदस्यहरू साथै शुभचिन्तकहरूको ठुलो हात छ र आजसम्म पनि गोर्खा दुःख निवारक सम्मेलनलाई उनीहरूको कन्सटेन्ट सपोर्ट हामीले पाइरहेका छौँ। कुनै पनि कार्यक्रम गर्दाखेरि हामीलाई उनीहरूले सहयोग गरिरहेका छन्, चाहे त्यो फिजिकली होस् चाहे मोनिटरीली होस्, है, उनीहरूको साथ हामीले जहिले पनि पाइरहेको छौँ कुनै पनि कार्यक्रम गर्दा। र आगामी दिनहरूमा पनि गोर्खा दुःख सम्मेलनले जे जति जस्तो कार्यक्रमहरू गर्छ त्यसमा सबैको सहभागिता होस्, सबैको सहयोग होस् भन्ने विशेष गोर्खा दुःख सम्मेलनको अपिल छ।